अब यस्तै कुराहरूमा तपाईँहरूको ध्यान जान्छ न्यायाधीश योग्यता क्षमता भएको मान्छेलाई नियुक्त गरौँ अब चाहिँ सुधारतर्फ लैजाउँ भन्दा पनि आफ्नो एउटा कारिन्दा ठिक पारेर रा राख्नु भएको छ स्वर्ग गए पनि नर्क गए पनि सँगै जाने सुन्दै आनन्द लाग्ने आफू स्वर्गतिर लाग्यो अर्को लात्ती हिर्काएर नर्कतिर <laughs> गृहमन्त्रीजीको हात केले बाँध्यो यहाँनिर र किन महानगरपालिकालाई यो काम गर्नको लागि अवरोध खडा गर्ने विरुद्ध काम गर्न दिएन तपाईँहरूको कुन नयाँ रूप देख्न बाँकी छ र हामीलाई हामीले देखिसकेका छौँ केही गर्न सकेनौँ चौतिस वर्षदेखि तपाईँहरू यहीँ हुनुहुन्छ कसलाई सुनाउनु भएको यो हामीलाई ठिक गर्नुभएको छ काङ्ग्रेस एमाले मिल्नु भएको छ र अरूलाई पनि मिलाउनु संविधानमा नमिलेका कुराहरूमा

सम्मानित अदालत दिएको निर्णय अनुसार हामी कार्यान्वयन गराउने छौँ संविधान संशोधनका कुराहरू किन आयो बेमौसममा फेरि भ्यू टावर बनाउनुतिर हामी कार्यालय भवन बनाउनुतिर ठुल्ठुला आवास बनाउनुतिर साढे तिन वर्ष त प्रधानमन्त्री नेकपाको प्रधानमन्त्री हुनुहुन्थ्यो झन्डै दुई तिहाई थियो एकदम स्थिर थियो खै त आर्थिक प्रगति के भयो त किन राजनीतिक त्यो प्रगति हुन सकेन त मैले प्रधानमन्त्रीलाई देखिरहेको छैन त्यो हलबाट उहाँ बेपत्ता हुनुहुन्छ उहाँले सदनलाई महत्त्व नदिएको जस्तो मलाई लाग्छ सबैका विचारहरू सबैका धारणाहरू उहाँले सुन्ने धैर्यता राख्नु पर्थ सम्भावत अरूका वचनहरूलाई उहाँले सहन नसक्ने ठान्नु भएको हो कि क्या हो सामान्य सभामुख महोदय समयका लागि धेरै धेरै धन्यवाद सबभन्दा पहिला यो सदनमा धेरैजसो उठिरहने र नयाँ दल नयाँ सांसदहरूप्रति लक्षित हुने स्टन्ट भन्ने विषयलाई लिएर आफ्नो कुराहरू अगाडि राख्न चाहन्छु जसलाई यहाँहरू स्टन्ट भनिरहनु भएको छ त्यो स्टन्ट नभएर सुशासनको एजेन्डाबाट विषयान्तर गर्न खोजिएको हो भन्ने कुरा म स्पष्ट पार्न चाहन्छु स्टन्टको पर्याय आँट हो साहस हो विधि हो र न्याय हो त्यस कारणले जसलाई तपाईँहरूले स्टन्ट भनिरहनु भएको छ हामी त्यसलाई आँट भन्छौँ विधि भन्छौँ न्याय भन्छौँ साहस भन्छौँ र जति सक्नुहुन्छ त्यति स्टन्ट यहाँहरूले पनि गरेर देखाइदिनु भयो भने आज यहाँ व्यक्त भएका प्रतिबद्धताहरूबाट हामी अगाडि बढ्न सक्थ्यौँ सामान्य प्रधानमन्त्रीज्यूसँग सँगै काम गर्ने रहर भएर दुई नेताहरू नेताहरूबीच अघिल्लो समीकरणमा काहीँ न काहीँ कतै न कतै योगदान दिने अवसर मैले पनि प्राप्त गरेको थिएँ म त्यसका आधारमा केही कुरा यहाँ राख्न चाहन्छु मलाई उहाँले सुशासनको विषयमा निर्मतापूर्वक अगाडि बढ्नुहुन्छ भन्ने कुरामा विश्वास त थियो तर मेरो विश्वास डगमगायो सरकार फेरिएर होइन हामीले सरकार छोड्नु परेर होइन त्यो पीडा त कतै पनि होइन कहीँ कतै अर्थ नलागोस् जुन ढङ्गले सरकार बन्यो र जसरी यो विषय अगाडि बढ्यो त्यसलाई म अलिकति यहाँ व्याख्या मात्र गर्न चाहन्छु विश्वासको मत दिन त पनि सकिन्थ्यो होला तर जुन सङ्केत सुरुवातमा देखियो त्यो सङ्केतले हामीलाई झस्काएको छ उहाँको राजनीतिक योगदान उहाँको राजनीतिक त्याग उहाँको राजनीतिक बलिदानप्रति हामीले कहीँ कतै कन्जुस्याइ नगरिकन सम्मान गरेका छौँ सम्मान छ म यो सम्मानित सदनमा यो कुरा स्पष्ट पार्न चाहन्छु तर सरकार सुरु हुने बित्तिकै हामीले अनुसन्धान गरिरहेको विषय कोही हाजिरी जमानामा भएको मान्छे बालकोटमा गीत गाउँदै हुनुहुन्थ्यो बाँसबारी छाला जुत्ताको विषयको अनुसन्धान चलिरहँदा रहँदै गीतको आवाज आयो बालकोटबाट त्यहाँ हामीलाई शङ्काको विषय बन्यो त्यसपछि मन्त्री परिषद बन्यो जहाँ जहाँ हामीले विषय उठायौँ त्यहाँ त्यहाँ पुरस्कार देखियो नक्कली भुटानी शरणार्थीको विषयमा पुनः अनुसन्धान सुरु भयो मन्त्रीमण्डलमा को गयो संसद र देशलाई राम्रोसँग थाहा छ अनि प्रश्न उठ्यो हामीले बाल मन्दिरको विषय उठायौँ त्यहाँ पनि पुरस्कार बाल मन्दिरको विषय उठिरहँदा मन्त्रीमण्डलमा कस्तो सदस्यहरू जानुभयो त्यसले पनि हामीलाई झस्काउने वातावरण सृजना गर्यो सभामुख महोदय मैले स्पष्ट भन्नै पर्छ त्यो मात्र होइन स्काउटको विषय पनि हामीले उठायौँ फेरि पनि मन्त्रीमण्डल हेऱ्यौँ जहाँ जहाँ हामीले प्रश्न उठाएका छौँ त्यहाँ त्यहाँ पुरस्कार पाएपछि हामीले कसरी विश्वास गर्ने होला त्यो विश्वासको वातावरण उहाँले फेरि आज यहाँ प्रतिबद्ध व्यक्त गरे अनुसारै गरिदिनु भयो भने हामीलाई केही पनि भन्नु छैन हामीले पहिला पनि भनेका छौँ हामी गुण र दोषका आधारमा प्रतिपक्ष भएर बस्छौँ प्रतिपक्ष हुनुको अर्थ विरोधी हुनु होइन राम्रो कामको समर्थन खराब कामको विरोध हाम्रो भूमिका यही नै रहन्छ तर सरकारले जुन ढङ्गले जसरी गठन भयो सातवटा बुधा त प्रा थाहा भयो हामीलाई कहीँ यो चौथो बुधामा मात्र फोकस भएर बाँकी सबै बुधाहरू त्यो चौथो बुधालाई यसो फुलमाला लगाइदिने काम भएको त होइन आशङ्का उब्जिएको छ यो शङ्का दूर होस् अन्य धेरै विषयहरू छन् टेरामर्क्सका विषयदेखि लिएर एन्सलका विषयहरू जति पनि छन् ती त कहाँ होलान् कता होला थाहा छैन तर म फेरि पनि यो सदनलाई स्पष्ट पार्न चाहन्छु कि हामीले बजेट पास भएको दुई महिनाभित्र यो देशका पच्चिसवटा काण्डहरूमा छानबिन सुरु गर्छौँ उच्चस्तरीय न्यायिक आयोग बनाएर भनेर भनेका थियौँ म सरकारलाई यो निर्णयको निरन्तरताको लागि अपिल गर्न चाहन्छु सम्मानित सदनमा उभिएर सभामुख महोदय हुन त नयाँ राजनीतिक दलका रूपमा हामीले धेरै कुरा खेप्नुपर्ने हुन्छ एउटा कालखण्ड पार नगरिकन एउटा चोट पीडा नसहिकन राजनीतिमा स्थापित हुन गाह्रो हुन्छ होला तर प्रधानमन्त्रीज्यूले आज यहाँ व्यक्त गर्नुभएको निराशा देश समाज यति निराश भएको देखेकै थिइनँ जुन भन्नुभयो त्यो निराशाको कारक को का रहेछ प्रधानमन्त्रीज्यूले पढ्नुभएको स्क्रिप्ट मैले वा नयाँ दलका मान्छेले पढेको भए ठ्याक्कै मिल्थ्यो स्क्रिप्ट त्यही तर पढ्ने मान्छे फरक हुनुपर्थ्यो अनि मिल्थ्यो चौतिस वर्षमा देश निराश भयो यति निराश भएको मैले कहिल्यै देखेको थिएन देशमा आर्थिक उन्नति पनि भएन सुशासन पनि कायम भएन मानिसहरू विदेश गए उद्योग कल कारखाना बनेन बाटोघाटो बनेन कृषिमा पनि हामी तल पर्यो आयात मात्र भयो निर्यात केही गर्न सकेनौँ चौतिस वर्षदेखि तपाईँहरू यहीँ हुनुहुन्छ कसलाई सुनाउनु भएको यो हामीलाई नयाँ भर्खरै आएका दल जसको संसदमा एक डेढ वर्ष मात्र भएको छैन सरकारमा हाम्रा मामलामा पहिलो अहिलोपटक एक महिना अहिले चार महिना यो पाँच महिनामा यो देशको हरिविझोग हामीले बनाएको हामीले चौतिस वर्षमा पाँच महिनाको भाग लगाउनुहोस् त्यो पाँच महिनाको जिम्मा हामी लिन्छौँ बाँकी रहेको चौतिस वर्षको पाँच महिना कटाएर भएको जिम्मा यो रोस्टममा उभिएर लिने ताकत तपाईँ ता राख्नुहोस् बस यति मात्र हो त्यसपछि हामी विश्वासको मत दिन्छौँ मलाई खुसी लाग्यो उदाहरण दिनको निमित्त प्रधानमन्त्रीज्यू धेरै पौर पुग्नुभयो नेल्सन मण्डेलाको विषय लिएर साउथ अफ्रिकातिर पुग्नुभयो उदाहरण त यतै कतै पनि थिए तर मैले भन्नै पर्ने हुन्छ कि रङ्गभेद विरुद्ध अठाइस वर्ष जेल बसेर केवल एक कार्यकाल राष्ट्रपति बनेर रा। पुस्तान्तरण गरेका नेता हुन् नेल्सन मण्डेला नेल्सन मन्डेलाको उचाइमा आधुनिक नेतृत्वमा कोही पुग्न सके जस्तो मलाई लाग्दैन र सजिलै कोही पुग्नेवाला पनि हुन् जस्तो मलाई लाग्दैन त्यसैले यस विषयमा मलाई योभन्दा धेरै केही पनि भन्नु छैन सामान्य सभामुख महोदय एउटा कुरा म यहाँबाट भनेर नै विदा हुनुपर्ने हुन्छ कि यो सदनलाई विरोधका नाममा र प्रतिपक्षमा उभिने उभीन, उभिने विषयमा या माथि कुनै आरोप प्रत्यारोप हुने विषयमा यस्तो थलो बनाइएको छ कि यहाँ हुने बहसहरू सुन्न पनि नसकिने किसिमका बहसहरू हुन थालेका छन् यो गम्भीरताको विषय हो मैले बचाउ गर्न खोजेको होइन यहाँ कुरा आयो प्रतिनिधि सभाका उपसभामुख माननीय इन्दिरा राणा मगरको यो सदन यति निर्मम भयो यो सदन यति आरोप प्रत्यारोप र हिलो छ्याप्ने ठाउँ बन्यो कि आज सिङ्गो जीवन जेलमा परेका बाबुआमाको सन्तानलाई न्याय दिएर सयौँ हजारौँ बालबालिकाहरूलाई जीवन दिने इन्दिरा राणा मगरलाई एउटा विषय आउने बित्तिकै यो सदनमा यो सम्मानित सदनमा मानव तस्करको आरोप लगाउने गरी निर्मम भयो हामी विरोध गर्नुहोस् विरोधको कुनै ठुलो कुरो छैन विरोध गर्न पाइन्छ तर कस्तो आरोप कसमाथि लगाएका छौँ एकपटक त हेरौँ प्रमाणित भएको छैन विषय उठेको छ सभामुख महोदय म एउटा प्रसङ्ग सुनाउँछु मसँग फोटो खिच्ने मान्छेले पटक मेरो नजिकको मान्छे हो यो भनेर त्यही फोटो देखाएर लाखौँ खाएको कुरा चाहिँ मैले टेलिभिजनमा देखाएको छु यहाँले पुरानो फाइल गरेर हेर्न सक्नुहुनेछ यो समाजमा मन्त्रीलाई भेटाइदिन्छु प्रधानमन्त्रीलाई भेटाइदिन्छु भनेर पैसा खाने बिचौलियाको बिगबिगी चलेको छ तर आज संसारले मानेको छ इन्दिरा राणा मगरले सञ्चालन गर्नुभएको संस्थामा केही लाखका लागि उहाँले रुक्नु पर्दैन संसारका एक से एक संस्थाहरूले त्यो पवित्र ठाउँमा लाखौँ करोडौँ पैसा एक वचनमा डोनेसन दिएको उदाहरण छ तर आज अप्रमाणित विषयमा यो सदनमा पार्टीको कुरा होइन कतिपय समाज सांसदहरूले विरोध गर्ने सिलसिलामा यो पनि भुल्नुभयो कि विज्ञप्तिमा हामीले के लेखेका छौँ भनेर हामीले विज्ञप्तिमा के लेखेका छौँ भन्ने कुरा तपाईँले पढ्नुभएको छैन होला हामीले धेरै पटक पढेका हौँ हामीले कहाँ भनेका छौँ पैसाको चलखेल भएको छ भनेर पढ्नु होला हेर्नु होला हाम्रो आपत्ति व्यक्तिप्रति होइन सम्मानित सभामुख महोदय यही सदनमा फलानुलाई भिजा दिनुपर्छ भनेर सदनमा मात्र होइन सडकमा समेत भिजा माग गर्ने मान्छेहरू यहाँ हुनुहुन्न सम्मानित सदनलाई यो पनि जानकारी होस् कि उहाँले अहिलेसम्म प्राप्त भएको विवरण अनुसार भिजाका लागि समय मिलाइदिनका लागि गर्नुभएको अनुरोध हो जसलाई उहाँले त्यो अलिकति मेरो पदीय मर्यादा विपरीत भयो कि भन्ने कुरामा ध्यान आकर्षण भएको छ भनेर स्वीकार गर्नुभएको छ र हाम्रो राजनीतिक दलले हुन त हाम्रो दलसँग उहाँ अहिले आबद्ध हुनुहुन्न तर पनि न्यायिक अथवा कुनै पनि किसिमको छानबिन गरेको खण्डमा हामी त्यसलाई स्वागत गर्छौँ भनेर विज्ञप्तिमा लेखिएको छ कसको विज्ञप्ति पढेर आउनुभयो सभामुख महोदय हामीले कहाँ गरेका छौँ बचाउमान्य सभामुख महोदय मेरो एउटै मात्र मा प्रश्न छ अहिले त देशमा व्यतिथि अन्त्य गर्नको लागि भ्रष्टाचार अन्त्य गर्नको लागि सुशासन कायम गर्नका लागि भनेर यो गठबन्धन भएको हो भनेर भनिएको छ अहिले नै तत्कालै एकअर्कालाई गाली र मुसार्ने नगर्नु होला तपाईँले भरमार गाली गरेको र भरमार माया गरेको यी कानले सुनेका छन् यी आँखाले देखेका छन् हतार नगर्नु होला फेरि त्यो दृश्य देख्नुपर्नेछ हामीले नगर्नु होला तर मेरो यति मात्र यहाँहरूलाई अनुरोध छ कथम कदाचित जे प्रधानमन्त्रीले भन्नुभयो त्यो त सरकारको नीति कार्यक्रममै भएको कुरा हो सोह्र योजनाका कुराहरू पनि त्यहाँ भएकै छन् त्यही कुरालाई भन्नुभएको हो अब कुनै कारणले काङ्ग्रेस एमालेको दुई ठुला राजनीतिक दलहरू बिचको यो सम्झौता यो समीकरणले काम नगरेको खण्डमा इन्डिभिजुअली तपाईँहरूले काम गरेको त चौतिस वर्षमा देखिसकेका छौँ तपाईँहरूको कुन नयाँ रूप देख्न बाँकी छ र हामीलाई हामीले देखिसकेका छौँ अब बाँकी रहेको जे बाँकी रहेको छ सँगै मिलेर देखाउनु होला हेर्न तयार पनि छौँ हामी तर कथम कदाचित एमाले र काङ्ग्रेसको गठबन्धनले पनि काम गरेन भनेपछि त्यसपछि के हुन्छ भन्ने कुराको अन्दाज छ तपाईँहरूलाई सोच्नु भएको छ तपाईँहरूले यो समाजमा कुन सन्देश जान्छ भनेर सामान्य सभामुख महोदय म सकाइहाल्छु लोकतन्त्रका मूल्य र मान्यताहरूप्रति त्यसलाई जोगाउनको निमित्त जति पनि त्याग र बलिदान दिनुभएको छ त्यो त्याग र बलिदानको बदलामा यो देशको हुर्मत नलिनु होला मेरो यति मात्र आग्रह छ सामान्य सभामुख महोदय जाँदा जाँदै यति मात्र थप्न चाहन्छु कसैलाई लागेको छ कि प्रतिपक्ष कमजोर छ ठुला दलहरू जायन्ट भएर मिलेका छन् टेबल ठटाउँदा पनि हल थर्किने गरी आवाज आउँछ भन्ने कुरा यहाँ लागेको छ होला आवाज तपाईँहरूको ठुलो हुन्छ होला तर आवाज ठुलो हुनेले मात्र होइन विचार ठुलो हुनेले मात्र सधैँ जितेको छ त्यस कारणले हामी विचारका आधारमा सक्षम प्रतिपक्ष बन्नका लागि तयार भएर बसेका छौँ म मा यति मात्र भन्न चाहन्छु राज्यका विभिन्न निकायहरूमा भागभन्डा चलेको छ त्यो भागभण्डाको शिकार देशका विभिन्न संयन्त्रहरू नबनुन् कर्मचारी तन्त्र त्यो भागमण्डको शिकार नबना संवैधानिक आयोगहरू त्यो भागभण्डको शिकार नबनुन् त्यो भागभण्डाले विभिन्न ठाउँका संरचनाहरू नहल्लिउन् नभत्किउन् आफ्ना मान्छे जोगाउने आफ्ना मान्छे भत्ती भर्ती गर्ने अब त्यो किसिमको वातावरण बन्यो भने संरचनाहरू भत्किनेछन् त्यसले झन् ठुलो निराशा ल्याउनेछ त्यसकारणले त्यसतर्फ सरकारलाई सचेत गराउँदै समयका लागि सभामुख महोदयलाई धेरै धेरै धन्यवाद दिँदै आफ्ना भनाइहरू र हामीले मेरो दलले प्रधानमन्त्रीजीको विश्वासको मतको विपक्षमा मत, मत दिने कुरा पनि जाहेर गर्दै बिदा चाहन्छु नमस्कार फेरि भ्यू टावर बनाउनुतिर हामी कार्यालय भवन बनाउनुतिर ठुल्ठुला आवास बनाउनुतिर ठुल्ठुला सभा भवनतिर बनाउनुतिर अनुत्पादक क्षेत्रतिर पुँजी केन्द्रित गर्दैछौँ कि उत्पादनमूलक क्षेत्रमा यसमा एकपटक हेर्नुहोस् भन्ने मेरो धारणा रहेछ त्यसपछि हामी यहाँ चाहिँ प्रधानमन्त्रीले प्रस्तुत गर्नुभएकोमा कि यहाँ चाहिँ अब संविधान संशोधन त्यसपछि सत्ता पक्षका गठबन्धनका नेताहरूले प्रस्तुत गर्नुभएको संविधान संशोधनका कुराहरू किन आयो बेमौसममा भन्दा एकातिर यो बेमौसमी ढङ्गले खराब नियतले चाहिँ बदनियतपूर्ण ढङ्गले कहीँ न यो सत्ता समीकरण भयो कि भन्ने बाहिर प्रश्न उठिराखेको बेला यो छोप्नको लागि ल्याइएको हो कि भन्ने एउटा आशंका पनि छ त्यसो पनि हुनसक्छ तर साँच्चीकै संविधान संशोधन गर्ने हो भने के को लागि गर्ने त कतातिर जानको लागि भन्दा यहाँ बाहिर चाहिँ यसमा लाग्नुभएका नेताहरूले भन्नुभयो कि यहाँ चाहिँ अस्थिरता आयो कि साना दलहरूले समानुपातिक निर्वाचन प्रणालीले अस्थिरता के चाहिँ साँच्चीकै तथ्य त्यसो देखिन्छ निवर्तमान प्रधानमन्त्रीले आफ्नो चाहिँ विश्वासको मतको क्रममा यही हाउसमा भन्नुभयो कि साना दलहरूले हो यो चाहिँ अस्थिरता निम्ति आएको के चाहिँ समानुपातिक निर्वाचन प्रणालीका कारणले अस्थिरता आएको हो होइन साढे तिन वर्ष त प्रधानमन्त्री नेकपाको प्रधानमन्त्री हुनुहुन्थ्यो झन्डै दुई तिहाई थियो एकदम स्थिर थियो खै त आर्थिक प्रगति के भयो त किन राजनीतिक त्यो प्रगति हुन सकेन त अन त स्थिरता होइन रहेछ त्यसै गरी चाहिँ अडचालिसदेखि त्रिसठी बिचमा दुई दल नै सत्तामा पालै पालो हुनुहुन्थ्यो सबभन्दा धेरै त्यहाँ सरकारको परिवर्तन त्यतिखेरै भयो त्यो पनि त समस्या दुई दलीय सिस्टम नै थियो एक ढङ्गले त्यो पनि त आखिर स्थिरता भएन त्यसो गर्दा सामान्य सभामुख महोदय यो तर्क चाहिँ कुनै चाहिँ सही तर्क साँच्चीकै असल नियतले ल्याएको कुरा भन्दा पनि कहीँ न कहीँ कि अहिले चाहिँ व्यथित ढङ्गले यो सत्ता समीकरण भएको छ त्यसलाई छोप्नको लागि एकातिर साँच्चीकै संविधान संशोधन गर्न खोजेको हो भने पश्चगमनतिर जानलाई पछि फर्किनको लागि यहाँ चाहिँ कथित स्थिरताको कुरा गरिएको छ र संविधान संशोधन त्यसमा चाहिँ महिला दलित जनजाति मधेसीहरू दसौँ लाखको बलिदानबाट आएका अधिकारहरू पाएका अधिकारहरू खोज्नको लागि यसमा प्रश्न गरिँदैछ भन्ने तथ्यले देखाउँछ कि कि चाहिँ यसमा चाहिँ आफ्ना नालाकीहरू आफ्ना असक्षमताहरू छोप्नको लागि चाहिँ एकदम स्थिर सरकारहरू सञ्चालन गर्दाको असफलता छोप्नको लागि यो नयाँ तर्क गर्न खोजिएको छु भन्ने देखिन्छ सम्माननीय सभाको दे। महोदय म जाना जाने के पनि गर्छु भने सम्माननीय प्रधानमन्त्रीजीसँग मैले पटक पटक काम गर्ने मौका मिलेको छ अर्थमन्त्री भएर भर्खरै चार महिना सात दिन काम गर्दा पनि कतिपय कुरा चाहिँ हामी चाहिँ बजेटको विश्लेषण के अरे ब्रिफिङ गर्दा म भेटेको छु हामीले गन्दकी त्रिभुज उहाँले मन पराउनु भएन किन आर्थिक भाइब्रेन्ट केन्द्रहरू यिनै हुन् कहीँ न कहीँ के आर्थिक केन्द्र आर्थिककै विकास गरेर लिड गरेर कहीँ ठाउँ हुन्छ त्यस अरू विस्तार गर्ने कुरा हुन्छ सात प्रदेशका आफ्ना मौलिकता अनुसार चाहिँ ए अब सेन्टर अफ एक्सिलेन्सको रूपमा लैजाने कुराहरू त्यति मन राख्नु भएको छैन त्यसै गरी उत्पादन वृद्धि उत्पादन रोजगारी सिर्जना गर्ने अहिलेको बजेटलाई संशोधन गर्ने जस्तो कुरा गर्नु संविधानले त्यति धेरै संशोधनका ठाउँहरू दिएको छैन पूरक बजेटहरूका कल्पना छन् तर त्यसको विशिष्ट अवस्थाहरूको परिकल्पना छ आज जति बुढा चाहिँ प्रधानमन्त्रीले गर्छु भन्नुभयो त्यो कुरा भाषणमा मात्रै सीमित हुन्छन् किन भन्दा त्यसलाई चाहिँ कार्यक्रमले त्यसलाई बजेटले समर्थन गर्नुपर्ने हुन्छ होइन भने जनतालाई झुक्क्याउने खालको हुन्छ यसो नगरिदिनुहोस् भन्ने मेरो अनुरोध हो किन जिम्मेवार मान्छे चार चार पटक प्रधानमन्त्री भइसक्नुभयो मान्छे यो कुरा नबुझेर होइन अलिकति चाहिँ जनतालाई भ्रम दिने ढङ्गले या भोलि आफैले पुरा नहुने कामहरूमा चाहिँ कमसेकम चाहिँ नगरिदिनुहोस् भन्ने मेरो अनुरोध रहेको छ र मैले भन्न खोजेको कुरा के भने यो चाहिँ आज चाहिँ कहीँ न कहीँ भ्रष्टाचारको कुरा उठ्ने बित्तिकै कङ्ग्रेस प्रचण्ड नेतृत्व सरकारले भ्रष्टाचारका विभिन्न फाइलहरू खोज्ने छानबिन गर्ने गर्दा त्यसै गरी चाहिँ नक्कली भुटानी शरणार्थीदेखि लगाएर गिरिबन्धु टी स्टेटसम्मका कुराहरू उठ्दै गर्दा त्यहाँ चाहिँ नेपाली कङ्ग्रेसका चाहिँ मा, माननीय चाहिँ महामन्त्रीज्यूहरूले हाम्रा एजेन्डा छोड्दैनौँ भनिराख्नु भएको छ त्यसमा निश्चय पनि नेपाली कङ्ग्रेसलाई पनि प्रश्न हुन्छ हिजो त यही हाउसमा अपोजिसनमा हुँदा चाहिँ गिरिबन्धु टी स्टेट गिरिबन्धु टी स्टेट भन्नु के हुन्छ यसमा साँच्चीकै हामीले जवाफको अपेक्षा गरेका छौँ नेपाली जनताले यसमा सही जवाफको अपेक्षा गरेको छ कि हामी चाहिँ धिटोपत्र बोर्डको चाहिँ अध्यक्ष नियुक्ति गर्नलाई मभन्दा अगाडिका चाहिँ मेरो चाहिँ मेरो अघिल्लो निवर्तमान अर्थमन्त्रीले कोसिस गर्नु मैले पनि सकेन अब नयाँ अर्थमन्त्रीलाई त्यो आएको छ कि म यहाँ चाहिँ नरातीकरण आम जनताको अगाडि राख्न चाहन्छु कि यो देश राजनीतिक दलले चलाउ राजनीतिक नेताहरूले चलाउने हो कि बिचौलियाहरूले चलाउने हो यो जवाब छिट्टै प्रधानमन्त्रीजी दिनुहुनेछ मेरो अपेक्षा नेताहरू त्याग गर्नुभएको छ बलिदान गर्नुभएको छ जेल पर्नुभएको छ युद्ध सबैबाट आउनुभएको छ नेताहरूले देश चलाइदिनुहोस् पार्टीहरूले देश चलाइदिनुहोस् बिचौलियाहरूले होइन मैले यति कुरा राख्दै समाज प्रधानमन्त्रीको विश्वासयोग्य कुराहरू या तर्कहरू तथ्यहरू आएका छैन हाम्रो दलको तर्फ त उहाँलाई विश्वासको मत दिन सक्दैन धन्यवाद सम्माननीय सभामुख महोदय यतिखेर मध्य वर्षाको समय भएको छ र यो मध्य मध्यवर्खा हुँदै गर्दाखेरि देशमा एक सय अठाइसजनाभन्दा बेसीले ज्यान आहुति दिइसकेका छन् उहाँ अकालमा मृत्यु भइसकेको छ भने एक सय पैँतालिसजनाभन्दा बेसी नागरिक घाइते भएका छन् थुप्रै नेपाली नागरिकहरू हराइरहेको अवस्था छ यो प्राकृतिक विपद विशेष गरी बाढी पहिरो र प्राकृतिक विपदको कारणले यति धेरै नागरिकहरूले आफ्नो ज्यान अनाहकमा गुमाउँदै गर्दा ती अनाहकमा ज्यान गुमाउने नेपाली नागरिकको मृत आत्माको चिर शान्तिको कामना गर्दै शोक सन्तप्त परिवारलाई थोरै भए पनि राहत पुग्ने गरी राज्यको तर्फबाट कम्तीमा पनि मलम लगाउने गरी काम चाँडोभन्दा चाँडो गरियोस् र उद्धार कार्य यथाशीघ्र गरियोस् घाइतेहरूको उपचार गरियोस् र यो प्र, प्राकृतिक प्रकोपबाट नेपाली जनतालाई बचाउनको लागि नेपाली नागरिकलाई बचाउनको लागि यताशीघ्र थुप्रै कामहरू गर्नुपर्नेछ ती कामहरूमा ध्यान दियोस् सरकारले त्यसमा ध्यान दियोस् भनेर म सम्मानित सदनमार्फत आग्रह गर्न चाहन्छु गत असार दुई गते मेरो निर्वाचन क्षेत्र ताराकृश्वर नगरपालिकाको वडा नम्बर पाँचको गोलडुङ्गा देवीस्थान भन्ने ठाउँमा अबिरल वर्षाको कारण केशव नेउपानेको घर पूर्ण रूपमा क्षति भएको छ सँगसँगै रहेका अरू दुईवटा घर सुभाषिम खडा र दीपक श्रेष्ठको घर पनि आंशिक रूपमा बगिसकेका छन् र ती पनि बग्ने क्रममा छन् म सम्मानित सदन मार्फत सरकारलाई निर्देशन दियोस् कि स्थानीय सरकारसँग मिलेर ती विस्थापित भएका घर घरका मान्छेहरूलाई घाँस बाँसको अवस्था व्यवस्था गरियोस् र सँगसँगै त्यो पूर्ण क्षति हुन लागेका घरहरूलाई पनि सुरक्षित गरियोस् र त्यहाँका जनतालाई सुरक्षित गरियोस् भनेर म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु प्रतिपक्षमा रहँदै गर्दाखेरि केही दिन अगाडि मात्र हो प्रतिपक्षमा रहँदै गर्दाखेरि नेपाली कङ्ग्रेसका महत्त्वपूर्ण नेताजी हो निकै मृदुभाषी महत्त्वपूर्ण नेताजीले यही सम्मानित सदन मार्फत बोल्नुभएको थियो नेपालको संविधानको धारा सन्ताउन्न उपदफा एकले सङ्घको एकल अधिकार र चा र दफा चारले उपदफा चारले स्थानीय तहको अधिकार सुनिश्चित गरेको छ यो व्यवस्था अन्तर्गत अनुसूची पाँचको क्रम क्रमसङ्ख्या बिसमा राष्ट्रिय यातायात नीति राष्ट्रिय यातायात नीति रेल तथा राष्ट्रिय लोकमार्गको व्यवस्था सङ्घमा रहने र अनुसूची आठको क्रमसङ्ख्या एघारमा स्थानीय सडक ग्रामीण सडक कृषि सडक सिँचाइ समेतका अधिकार स्थानीय तहमा रहने भनी व्यवस्था गरेको स्पष्ट पारेको छ सम्भवतः तिनै प्रावधानहरूलाई तिनै उपदफाहरूलाई टेकेर हुनुपर्छ नेपाली कङ्ग्रेसले महानगरपालिकाले गर्न लागेको काम किन रोकिएको किन पखेडा झिकेको त्यसमा काम गर्न किन नदिएको महानगरपालिकाले आफ्नो नगर राम्रो बनाउनको लागि नगरलाई सुन्दरीकरण गर्नको लागि र त्यहाँको सडक र सडक पेटीहरू व्यवस्थापन गर्नको लागि गर, गर गरेर गर्दै गरेको काम प्रशंसनीय छ त्यसलाई यथाशीघ्र काम गर्न दिनुपर्छ भनेर प्रतिपक्षमा रहँदै गर्दा निकै डह्रोसँग बोल्नुभएको थियो तर म स्मरण गराउन चाहन्छु आज तिनै मृदुभाषी मृदुभाषी माननीयजी सम्मानित आदरणीय माननीयज्यूले गृह प्रशासन सम्हाल्दै गर्दाखेरि उच्च अदालत पाटनबाट दुई हजार एकासी तिन महिना तिस गते मुद्दा नम्बर जिरो असी डब्लु जिरो छब्बिस सोह्रको फैसला अनुसार महानगरपालिकालाई काम गर्न दिनु भनेर दिएको आदेश कार्यान्वयन गराउनलाई किन हिचकिजाट भएको गृहमन्त्रीज्यूको हात केले बाँध्यो यहाँनिर र किन महानगरपालिकालाई यो काम गर्नको लागि अवरोध खडा गर्ने विरुद्ध काम गर्न दिएन किन यो अदालतको अदालतको निर्णय कार्यान्वयन गर्ने जिम्मा गृह प्रशासनको होइन र म सोध्न चाहन्छु गृहमन्त्रीज्यूलाई मान्छे सदस्य यहाँको समय सकियो मैले मैले सकिएको सभामुख महोदय आज सम्मानित प्रधानमन्त्रीज्यूले यस सम्मानित सदनमा विश्वासको मत लिँदै हुनुहुन्छ कुन जगमा बसेर यो नयाँ कोलिसन गठन भयो नेपाली जनताले प्रश्नसँग हेरेका छन् तर म यति मात्र अनुरोध गर्न चाहन्छु कि कम्तीमा जनतालाई लागेको त्यो संशय दूर गरिदिनुहोस् हटाइदिनुहोस् र भनिदिनुहोस् यस सम्मानित सदनबाट विश्वासको मत माग्दै गर्दाखेरि हामी सुशासनको पाटोमा प्रश्नसँग जनताको पक्षमा उभिनेछौँ र भुटानी शरणार्थी र गृहबन्धुलाई सम्मानित अदालत दिएको निर्णय अनुसार हामी कार्यान्वयन गराउनेछ भने कम्तीमा यो यो सम्मानित रोशनबाट अब भनिदिनुहोस् ताकि हामी प्रतिपक्षमा रहँदै गर्दाखेरि पनि जोरदार तालीले उहाँको उहाँको स्वागत गर्नेछौँ र सरकारको पक्षबाट गरेका सबै त्यस्ता भ्रष्टाचार विरुद्धका कारवाहीमा हामी साथ रहनेछौँ भन्ने कुरा जानकारी गराउँदै प्रधानमन्त्रीजीले कतैबाट सुनिराख्नुभएकै होला बधाई दिन चाहन्छु म केपी शर्मा ओली प्रधानमन्त्री बन्नु बन्नुहुँदाखेरि स्वाभाविक रूपमा प्रतिपक्षी दलहरूमध्ये म चाहिँ बेसी खुसी हुन्छु किनभने दुई दुईचोटि मेरो पार्टीले उहाँलाई पनि मत दिएको छ मैले पनि मत लिएको छु म फेरि पनि उहाँलाई बधाई दिन चाहन्छु किनभने गएको चुनावमा हामीले तिनवटा जिल्लामा मिलेर चुनाव लडेका थियौँ तिनवटा जिल्लामा प्रतिनिधि सभामा तिन ठाउँ हामीले सहयोग लिएका थियौँ सभामा चार ठाउँ र हामीले दस ठाउँ प्रतिनिधि सभामा र बाइस ठाउँ सभामा मद्दत गरेका थियौँ त्यस कारणले यो संसदमा अन्य राजनीतिक दलहरूसँग पनि हाम्रो सम्बन्ध राम्रै छ तर एमालेसँग विशेष सम्बन्ध छ र एमाले अहिले नेतृत्व गरेर सरकार बन्दा र उहाँ प्रधानमन्त्री हुँदा अर्थमन्त्री जी पनि हामीसँगै तालमेल गरेको व्यक्ति हुनुभएको छ त्यस हामी खुसी छौँ र फेरि म बधाई व्यक्त गर्न चाहन्छु सम्माननीय सभामुख महोदय तर जहाँसम्म विश्वासको मत दिने कुरा छ यो सरकार बन्न लागेको समाचार सार्वजनिक हुँदाखेरि प्रारम्भमा जे कुराहरू आएका थिए प्रधानमन्त्रीले शपथ ग्रहण लिनुभन्दा अगाडि नै ने। प्रधानमन्त्रीले नेतृत्व गर्नुभएको पार्टीको महासचिवले जुन अब हुने सरकारले गर्ने काम र गर्नुपर्ने कुरा एउटा टेलिभिजनमा बोल्नुभयो त्यसपछि हाम्रो आङसिरिङ्ग भाषा नेपालका तिनवटा ठुला परिवर्तन दुई हजार सात साल दुई हजार छ्यालिस साल र बैसठी त्रिसठीको परिवर्तन जहाँ हामी कसै कतिको सहमति होला कतिको विमति होला पक्षमा थियौँ होला विपक्षमा थियौँ होला तर सात सालले प्रजातन्त्र छ्यालिस सालले बहुदलीय व्यवस्था वे र बैसठी त्रिसठीको परिवर्तनले समानुपातिक समावेशिता यी तिनवटा महत्त्वपूर्ण कुराहरूको स्थापना गरेको छ अब यसबाट मुलुक पछाडि फर्कन सक्दैन तर उहाँले त के भन्नुभयो भने यो गठबन्धनले अब यो समानुपातिक समावेशितालाई समाप्त गर्ने जस्तो कुरा गर्नुभयो र अब दुई दलीय व्यवस्थामा मुलुकलाई लानुपर्छ त्यो नगरिकन मुलुकमा स्थिरता कायम हुँदैन भनेर भन्नुभयो अहिले मैले काङ्ग्रेस एमालेलाई आलोचना त गर्न चाहन्न तर काङ्ग्रेस एमाले मात्रै भएको देश कस्तो हुन्छ होला ल भन्नुहोस् त अरू दलहरू हुँदा त यस्तो छ कस्तो हुन्छ होला त त्यसकारण यो खतराबाट देशलाई जोगाउनको लागि पनि राष्ट्रिय प्रजातन्त्र पार्टी प्रतिपक्ष कितामा उभिन जरुरी देखियो र हामीले प्रतिपक्षमा बस्ने निर्णय गरेका छौँ शभामुख महोदय अहिले समस्या देशमा स्थिरता नहुनमा यो समावेशी समानुपातिकता र साना दलहरू होइनन् तपाईँ ठुला दुई दलहरूको क्रियाकलाप हो मुख्य साना दलहरूलाई फुटाउनुहुन्छ आवश्यक परेको बेला फेरि के के लोभ देखाउनुहुन्छ तर्साउनुहुन्छ सँगसँगै लाइन बसाउनुहुन्छ चलखेल तपाईँहरू गर्नुहुन्छ गणितले मात्रै काम गर्ने भएको भए कम्युनिस्ट पार्टी एक्लैले योभन्दा अघिल्लो चुनावमा झन्डै दुई तिहाई बहुमत ल्याएको होइन किन पाँच वर्ष सरकार चलेन गणितले मात्रै काम गर्ने भएको भए काङ्ग्रेसले पटक पटक बहुमत एक्लै ल्याएको होइन यो गणितको कुरा होइन यो समस्या साना दल र यो समानुपातिक होइन समस्या तपाईँहरूको प्रवृत्ति हो तपाईँहरूको चरित्र हो त्यस कारण संविधानमा सुधार गर्नुपर्ने थुप्रै कुराहरू छन् हो निर्वाचन प्रणालीमै सुधार गर्नुपर्ने छ नियुक्ति प्रणालीमा सुधार गर्नुपर्ने छ तपाईँहरूले अहिले पनि यो उपसभामुखको मुद्दा वास्तवमा मैले पत्र पत्रिकामा मात्रै हेरेको छु तर आज त्यहाँ केही विषय उठान भयो यो चाहिँ के संवैधानिक परिषदलाई पनि ध्यानमा राखेर हो भन्ने कुरा आयो अब यस्तै कुराहरूमा तपाईँहरूको ध्यान जान्छ न्यायाधीश योग्यता क्षमता भएको मान्छेलाई नियुक्त गरौँ अब चाहिँ सुधारतर्फ लैजाउँ भन्दा पनि आफ्नो एउटा कारिन्दा ठिक पारेर रा राख्नु भएको छ कारिन्दाहरू कसरी नियुक्त गर्ने भने न्यायालयमा कारिन्दाहरू भागभन्डाबाट नियुक्त गर्ने अनि देशमा सुशासन कायम हुन्छ भ्रष्टाचार अन्त्य हुन्छ यो केवल कल्पना मात्रै हो त्यसकारण मेरो आग्रह छ तपाईँहरू साँच्ची नै राष्ट्रिय सहमति कायम गर्न चाहनुहुन्छ देशमा व्यथितको अन्त्य चाहनुहुन्छ र आफ्नो जीवनकालको यो उत्तरार्धमा र यो अन्तिम पटक पाएको मौकामा देशका लागि केही गरेर जाउँ विगतका गल्ती कमी कमजोरीहरू सच्याउँ भन्ने चाहनुहुन्छ भने नवीन समझदारी गर्नुहोस् यहाँ माओवादीलाई पनि अटाउने हामी जस्तो बिल्कुल फरक मत राख्नेलाई पनि अटाउने नयाँ वातावरण बनाउनुहोस् कसैले पनि बाहिर रहेको उपेक्षित भएको महसुस गर्न नपर्ने वातावरण निर्माण गर्नु ठिक गर्नुभएको छ काङ्ग्रेस एमाले मिल्नु भएको छ र अरूलाई पनि मिलाउनुहोस् मिलाउनुहोस् भनेको सरकारमा ल्याउनुहोस् भनेको होइन हामी आकाङ्क्षी छैनौँ त्यसमा लालच छैन हामीलाई पनि मिलाउनुहोस् र त्यो मिल मिलौँ भनेको होइन संविधानमा नमिलेका कुराहरूमा व्यापक रूपमा छलफल गरौँ इमान्दारीपूर्वक छलफल गरौँ हिजो राम्रो सोचेर राम्रै होला भनेर रा कतिपय चिजहरूको हामीले इन्ट्री गरेका कर थियौँ होला संविधानमा तर त्यो चिज अहिले अनुपयुक्त देखिए पेठिक देखिए तिनलाई सच्याएर जाउँ सबैलाई अटाउने नयाँ व्यवस्था निर्माण गरेर मुलुकलाई निकास दिउँ नत्र भए फेरि पनि भन्छु अब यो सत्ताको लागि मात्रै तपाईँहरू मिलेको कुरा हो भने हाम्रो त शुभकामना छ किनभने म त्यो मानिस हुँ त्यो पार्टीको अध्यक्ष हुँ यो निर्वाचनको परिणाम आउने बित्तिकै सबभन्दा पहिले भनेको थिएँ काङ्ग्रेस र एमाले मिलेर सरकार बनाउनु हामी प्रतिपक्षमा बस्छौँ भनेर भनेका थियौँ अहिले मिल्नु भएको छ स्वार्थ मिलिन्जेल मिल्नुहोस् दसैँ तिहार राम्रोसँग मनाउनुहोस् तर देशको लागि हो भने फेरि पनि भन्छु देशको लागि हो भने अब नयाँ ढङ्गले सोचेर जानुपर्छ यो तपाईँहरूले आफ्नो गल्ती सच्याउने अन्तिम मौका हो मैले नेपाली काङ्ग्रेसको चौधौँ महाधिवेशनमा जे कुरा भनेको थिएँ सभामुख महोदय अहिले प्रधानमन्त्री बाहेक सबै नेताहरू यहीँ हुनुहुन्छ र प्रधानमन्त्री पनि मलाई लाग्छ यहीँ कहीँ सुनिराख्नु भएको छ अरू छुटेको नेताहरूले पनि सुनिराख्नु भएको छ मैले त्यसबेला नेपालको राजनैतिक दलहरू र नेताहरूप्रति जनताको राम्रो धारणा छैन भनेर जे कुरा मैले भने त्यस बेला त सबै आइलाग्ला जस्तो चाहिँ चाहिने स्थिति बन्यो धन्न म बोलेर हिँडिसकेको थिएँ नत्र त्यहाँ त ठोकठाकै हुन्थ्यो कि जस्तो स्थिति बन्यो सब नेताहरूले आक्रोश पोख्नुभयो तर आज यो रोस्टममा उभिएर फेरि पनि दोहोऱ्याउन चाहन्छु त्यही शब्द त दोहोऱ्याउन चाहन्न तर त्यो परिस्थितिमा अहिले पनि परिवर्तन भएको छैन जनताले अहिले पनि राजनैतिक दल र नेताप्रति सकारात्मक धारणा बनाइसकेको अवस्था छैन होइन झन बिग्रिएको अवस्था छ त्यस कारण त्यसलाई सच्याउनको लागि नयाँ समझदारी गरौँ नयाँ दृष्टिकोण बनाऊ सबै मिलेर अगाडि बढाउँ अब अहिलेकै स्थितिमा भन्ने हो भने हामीले यो सरकारलाई विश्वासको मत दिइराख्नुपर्ने कुनै आवश्यकता देखेका छैनौँ यो विगतको निरन्तरता मात्रै हो अहिले पनि प्रधानमन्त्रीले जे जे कुराहरू भन्नुभयो त्यसले तात्विक परिवर्तन हुने कुनै सम्भावनाहरू देखिँदैन विकृतिहरूको अन्त्य हुने कुनै सम्भावनाहरू देखिँदैन सबभन्दा पहिले महसुस गर्नु पर्यो कि दुई हजार छ्यालिस सालको राजनीतिक परिवर्तनपछि प्रजातन्त्र लोकतन्त्र गणतन्त्र जे भने पनि राजा ज्ञानेन्द्रको अठार महिनाको शासन बाहेक सबै समय कुनै न कुनै रूपमा हामी सत्तामा छौँ र अहिले जति पनि विकृतिहरू छन् विसङ्गतिहरू छन् त्यसको मूलमा हामी छौँ र सबभन्दा पहिले हामी सचिनुपर्छ भन्ने कुरा आउनु पऱ्यो त्यसपछि गरे विश्वास गरेर जान सकिन्छ र एउटा विश्वासको वातावरण बन्छ राजाको विरोध गर्ने अहिले पनि केही समस्या पऱ्यो अप्ठ्यारो पऱ्यो जस्तो भने संस्थाको राजाको विरोध गर्ने तर राजाको मुख्य सचिवलाई ल्याएर अख्तियारको प्रमुख कसले बनाएको ल भन्नुहोस् त तपाईँहरू सबैले सहमति गरेर बनाएको होइन अनि उसले कसलाई थुन्न आँट्यो कारवाही गर्न आँट्यो फाइल खोल्न आँट्यो भने फेरि महाभियोग तपाईँहरूले लगाउनु भएको होइन अनि विकृतिको कारक को हो तपाईँहरू होइन यो आत्मालोचना गर्नुहोस् र अगाडि बढ्नुहोस् भन्ने म आग्रह गर्न चाहन्छु र हामीले अहिले विश्वासको मत दिन नसक्ने भएको कुरा जानकारी गराउँछु धेरै धेरै धन्यवाद सम्माननीय सभामुख महोदय सर्वप्रथम त प्रधानमन्त्री नियुक्त हुनुभएकामा सम्माननीय केपी शर्मा ओलीज्यूलाई औपचारिक रूपमा बधाई ज्ञापन गर्न चाहन्छु मैले प्रधानमन्त्रीज्यूलाई देखिरहेको छैन उहाँले आफ्नो विश्वासको निम्ति मत मागिरहनु भएको छ र यो हलबाट उहाँ बेपत्ता हुनुहुन्छ हां ले संसद सदन लहत्व तो नदी को जस्तु मैं लगे वहाँ को निम्ति सभी भाग महत्वपूर्ण तो कुरो आज को सदन में वहाँ को पूरा समय उपस्थिति आवश्यक थी तो रब का विचार का धारणा वहां सुन्ने धैर्यता राख् परु का वचन वहाँ ले सहन न सी क्या हो तर कसैका वचनहरू पनि कटु निस्केका छैन कर्णप्रिय नै छन् मेरा पनि कर्णप्रिय नै होलान् भन्ने म ठान्दछु मात्र मैले उहाँको उपस्थितिको निम्ति उहाँलाई सम्झाउन खोजेको आज दिन पनि कस्तो पर्यो भने नेपालको लोकतान्त्रिक आन्दोलनका एउटा अग्रयोद्धा बिपीको बयालिसौँ स्मृति दिवस उहाँप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु र लोकतन्त्रको यो यात्रालाई हामी मिलेर एकताबद्ध भएर लोकतन्त्रलाई सुदृढ बनाएर लिएर जाने सङ्कल्प गरौँ भन्ने कुरा पनि म यो सम्मानित सदन समक्ष प्रस्तुत गर्न चाहन्छु हाम्रा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू तपाईँ जुन दिन सत्ताबाट बाहिरिनु भएको थियो वर्ष फरक परे पनि त्यही दिन पारेर सत्तामा पुनः पुग्नु भएको छ अर्थात् असाढ अठाइस गते नेपाली राजनीति र तपाईँको जीवनमा पनि खास माने राग लाग्द राख्दछ भन्ने लाग्छ अत्यन्तै उत्साहित भएर हौसिएर अब त के के हुन्छ भनेर तपाईँलाई बधाई दिन हतारो गुणअनाम समझ जरूरी ठाने तु हजार बहत्तर असो चौबीस गते दुई हजार चौहत्तर फागुन तीन गति प्रधानमंत्री होने भैया बेला हामीले बधाई तपाई दिए आशा उम्मीद रपना बोकर प्रधानमंत्री पद में पुग्दा देश को अवस्था फरक थियो संविधान जारी भए पनि मधेसको ठुलो समूह असुन्त असन्तुष्ट थियो र आज पनि छ भूकम्पको पीडा थियो यस्तै अर्को पटक प्रधानमन्त्री हुँदा देशभरका कम्युनिस्ट शक्तिहरू एकाकार हुने दिशामा थिए मुलुक वामपन्थीमय बनेको थियो तर तर तपाईँको बोलीले झैँ देशले गति लिन सकेन भनेर समय खेलेर फालिरहनु परेन तब अठहत्तर बैशाख तीस गते तेसरोक प्रधानमंत्री बनुक तर तो अर्बमत को प्रधानमंत्री भाग हजार तो अठहत्तर जेठ आठ गते मध्य रात काम निकार प्रयोग कर प्रतिसभा विघटन करजना छह होतर अठाइस अट्ठाइस गते अठहत्तर सार अट्ठाइस गते प्रतिसभा विघटन विरुद्ध को रीट को सुनवाई में सर्वोच्च अदालत ने नई तपाईँको कदम गलत भनेपछि तपाईँ मदमुक्त हुनुभएको हो र नेपाली कङ्ग्रेस सभापति शेरबहादुर देवबा प्रधानमन्त्री बन्नुभएको थियो घुमिफिरी एक्कासी दुई हजार एक्कासी असार अठाइस गते तपाईँ फेरि शेरबहादुर देवबाजीकै समर्थनमा प्रधानमन्त्री बन, मन्त्री बन्नुभएकोमा हामीले बधाई दिइरहँदा अब तपाईँले काम गर्नुहुनेछ भनेर आशा मात्र गर्न सक्दछ मध्यराति प्रदेशसभा विघटनदेखि आफ्नै समर्थनको सरकार ढाल्नेसम्मका तपाईँका क्रियाकलापहरूले निश्चित व्यक्तिहरू तरङ्गित र भावुक भएर अँगालो हालेको त देखिएको छ तर, तर तत्त पार्टीकै नेता कार्यकर्ताहरू अहिलेसम्म जिल्ला तहमा बोलचाल गर्न सकिरहेका छैनन् जनता उत्साहित भएको देख्न बाँकी नै छ यसैले सुरुमै सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई आफ्नो विगतबारे समीक्षा गर्न सामान्य अनुरोध गर्दछु कि विगतमा के के त्रुटि भए किन त्रुटि भयो र जनताको आशा अपेक्षा पुरा गर्न सकिएन यसो किन भनिरहेको छु भने नेपालमा राजनीतिक नेताहरूको चरित्र चित्रण गर्दा नेता कस्तो हुनुपर्छ भन्ने प्रश्न उठिरहन्छ नेतामा विश्वसनीयता हुनुपर्दछ इमान्दारिता हुनुपर्दछ नेता वचनको पक्का हुनुपर्दछ उसको प्रतिष्ठा राम्रो हुनुपर्दछ आफ्ना नेताप्रति जनता र कार्यकर्ताले गौरव बोध गर्न सकुन् नेताले नै आत्मप्रशंसा गरेर पनि हुँदैन अरूलाई विभिन्न ढङ्गले या उद्देश्य मूल ढङ्गले प्रशंसा लेख्न लगाएर पनि हुँदैन आफ्नो प्रशंसाको गीत गाएर पनि हुँदैन सोच चिन्तन व्यवहार आचरण शैली सबै उपयुक्त हुनुपर्छ भन्ने लाग्दछ यस पटक यसमा तपाईँ कति गम्भीर हुनुभएको छ हाम्रो जिज्ञासा पनि यही हो यो पनि भनिहालौँ अहिलेसम्मको अनुभवबाट तपाईँले कति शिक्षा प्राप्त गर्नुभएको छ म आशा गरिरहेको छु कि प्रत्येक व्यक्तिहरू देशको अवस्थाप्रति गम्भीर चिन्तनशील बनन् तपाईँ सहित सबै दुई हजार चौहत्तर सालमा त एमाले नेकपा एमालेको बहुमत थियो झन्डै बहुमत थियो पच्ची झंडी दुई तिहाई बहुमत को अवस्थे थी जनता आवत स्थायित्व होने आशा में रहेगा थी दुई ठूला दल को गणना पुग दुई तिहाई को छेवे वाम सरकार को नेतृत्व रटी को नेतृत्व तपक का थी एवं पार्टी को, को बहुमत ल्याउन सकने बलबुता सामान्य सब दुई हजार एक्न सालम तत्कालीन अध्यक्ष मनमोहन अधिकारी सहित का एमए देखे को, एक पटक बहुमत को सरकार चलाने सपना पूरा करना अहोरात्र खटि थे तर बहुमत को सरकार किकाऊन सकिए किकेन सत्ता समीकरण सरकार रटी ने इसको के जवाब देने सत्ता रवसर सदुपयोग सदपयोग सकिएन कि भले कही कहीं सोच् भाई भविष्य में राजनीति करने तो राम बाण सा भी साबित हो समझदार सुझबूझ पर निर्णय करना यहाँ लत छेक और अवरोध पी थे तो आपने सहकर्मी प्रतिगमन भो भ सदन सड़क अदालत जानु पर्ने अवस्था को सूत्रधार को हो विश्वास को मत दिदा बाहर बस्ने अवस्था संग पटक संसद विघटन करे चौथो पटक प्रधानमंत्री को कार्यकाल सुरू कर दुईपटक का मध्यरात्रि का योजना में तई को सक्रिय सहभागिताबारे जनता जानकार नै छन् जनता जान। यो सरकार कसरी बन्यो भनेर चोक चौतारामा चो टिप्पणी गरिरहँदा सहमति गर्ने दुई ठुला दलकै दोस्रो तेस्रो वरियताका नेताहरू मध्यरातिको साथ बुधे सम्झौता आज त संसदमा प्रधानमन्त्रीले भनिसक्नु भएको छ किनभने हिजैदेखि मिडियामा यही कुरा सुनिँदैछ र हामी देखिरहेका पनि छौँ र आज प्रधानमन्त्रीज्यूले त्यसलाई प्रष्ट पनि पार्नुभएको छ तर यो गुपचुप छलछामयुक्त सहमतिले जनताका मुहारमा विस्तार भइरहेको निराश र आक्रोशको क्यान्सर निवारण गर्न सक्नुहुन्छ कि हुनुहुन्न हामी यही सोचिरहेका छौँ आज गुरु पूर्णिमा पनि हो जतिसुकै क्षमतावान शिष्यले पनि कोही न कोही गुरुलाई मानेको हुन्छ सम्मान गरेको हुन्छ सिकेको हुन्छ मुखले भनी रहना पड़ेन फलाना मे मेरे गुरु तर गुरु ने भने कर सीख जाओ सीखने क्रम भयो गलती सुधार कि सुधाई जाओ समाजवादी भाषा में भने हो गर्ने प्रवृत्ति बल्ल तिमीलाई अरूले पत्याउन सक्छ तपाईले पनि तपनी कहीं आत्मालोचना कर सहकर्मी सहयात्री कम्युनिस्ट र नेपाली जनता खुशी हुन्छन् कि त्यसैले विगतलाई समीक्षा गर्दै आत्मालोचना पनि गर्ने फुर्सद निकाल्नु होला भनेर मेरो सामान्य अनुरोध मात्र किनभने नेतृत्वमा पुग्ने व्यक्ति विश्वासयोग्य इमान्दार प्रतिष्ठा कायम गरेको आत्मप्रशंसामा नरमाउने जनताले गौरव गर्ने आलोचना सुन्न सक्ने सिद्धान्त सङ्गठन र सङ्घर्षप्रति सधैँ लगाव राख्ने खालको हुनुपर्दछ भन्दा भन्दै हामी यहाँसम्म आइपुग्दा नेपाली समाजलाई यो के कस्तो अवस्थामा छ भन्ने कुरा छर्लङ्ग्न भइसकेको छ यदि जनताले स्थायित्व नै खोजेको हो भने ठानिएको हो भने दुईवटा पार्टीको एकता के आवश्यक थियो थियो एउटै पार्टीले पनि बहुमत ल्याएकै थियो विगतमा यो अनुभव तपाईँसँग थियो नै यसलाई किन टिकाउन सकिएन बहुमतको सदुपयोग किन गर्न सकिएन किन आपसी समझदारी कायम राख्न सकिएन असमझदारी हल गर्न सकिएन यसको अलिकता पनि समीक्षा गर्नका लागि तपाईँले समय निकालेर आत्मालोचनाको भावनामा चलेर काम गर्नुहोला भन्दै फेरि पनि सामान्य अनुरोध बाहेक हामी के नै गर्न सक्छौँ र हामीलाई अचम्म लागेको छ कि एउटा गठबन्धनलाई तुरुन्त तो तो तोडेर अर्को गठबन्धन सहकार्य या समीकरण भनौँ निर्माण केका लागि जरुरी थियो त्यसमा पनि पाँच वर्ष सँगै जाने स्वर्ग गए पनि नर्क गए पनि सँगै जाने सुन्दै आनन्द लाग्ने आफू स्वर्गतिर लाग्यो अर्कोलाई लात्ती हिर्काएर नर्क यसरी वचन दिएको पनि सुन्नमा आएको छ तर अचानक किन गठबन्धन तोड्यो यो किन फेरियो यो कुटनीतिक हिसाबले राजनीतिक स्थायित्वको हिसाबले कतैबाट पनि उचित हो भनेर पुष्टि गर्न सकिन्छ सम्मान्य सभामुख देश र जनताको अग्रगति सुशासन विकास र समृद्धिका सवालमा छलफल गर्नुपर्ने सदनमा आज पनि प्रधानमन्त्रीले ले विश्वासको मत सम्बन्धी प्रस्ताव राख्नु भएको छ त्यसमा हामी छलफल गरिरहेका छौँ पछिल्लो आम निर्वाचन यताको डेढ वर्षमा विश्वासको मतका लागि भएको यो छैठौँ छलफल हो स्वर्ग नर्क जहाँ गए पनि सँगै जाने कसमको भुल भुलैया सृजना गरेर अघिल्लो सासम्म ओत लागेको गठबन्धन सरकार भोलिपल्टको मिरिमिरे अगावै ढालेर पिटिएको डङ्का राजस्थिताको बस यहाँ पक्कै पनि हुने नै छ यसअघि महिनाको अठाइस गते तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पाँचौँ पटक राख्नुभएको विश्वासको मत सम्बन्धी प्रस्ताव पनि यसै सदनमा छलफल भएको थियो असार अठाइस गते नै चितवनको नारायणगढ मुगलिङ सडक खण्डको श्रीमन्तल सिँगुरे गौराको पहिरोमा परि दुईवटा यात्रुवाहक बस एउटा काठमाडौँबाट गौर जाने गरेको रको वीरगन्जबाट काठमाडौँ आउँदै गरेको यी दुईटै बस त्रिशुली नदीमा खसेका थिए उक्त हृदयद्वारा घटनामा हराइरहेका मध्ये दर्जनौ यात्रुको अझैसम्म सास त के लास समेत फेला परेको छैन अहिलेसम्म दुर्घटनामा बेपत्ता भएका एकसट्ठी मध्ये पच्चिसको मात्रै सब फेला परेको छ पीडित परिवारको पीडामा मलमपट्टि लगाउनेतर्फ हामी यो सदनमा छलफल गरौँला हाम्रो ध्यान जाला भनेको त हामी सत्ता उलटफेरको दौडामा पो रहेछ म सर्वप्रथम उसको दुर्घटनामा मृत्यु गरमवरण गरेका व्यक्तिहरूको परिवारप्रति सम्वेदना व्यक्त गर्दै अझै बेपत्ता व्यक्तिहरूको खोजी कार्यमा सरकारले अझ गम्भीरतापूर्वक ध्यान दिन सकोस् भन्ने कुरामा विशेष जोड दिन चाहन्छु सडक पूर्वाधार निर्माणदेखि सुरक्षित यातायात सञ्चालनसम्मका प्रत्येक क्षणमा राज्यले नागरिकको जीवधनको सुरक्षालाई पहिलो प्राथमिकतामा राख्नुपर्छ आम रूपमा सर्वसाधारणले ज्यान गुमाउने यस्ता सडक दुर्घटना हुनै नदिन गर्नुपर्ने पूर्वाधार निर्माण नीतिगत र संरचनागत सुधार कानुन कार्यान्वयन र नियमन जस्ता विषयमा गम्भीर छलफल गर्नुपर्ने समयमा हामी किन राजनीतिक खिताछाने मात्रै गरिरहेका छौँ हेर्दा सामान्य लाग्ने यही गम्भीर प्रश्नबाट म आजको छलफल सुरु गर्न चाहन्छु महिले भी सुने राजनीतिक स्थायित्व का संविधान समेत संशोधन करने मध्यराती दुई दल का नेता बीच सहमति भो अरे असार सत्रह गति को मध्यराज कोई अपारदर्शी समझौता को परिणामस्वरूप गठन भाई नया सरकार का प्रधानमंत्री आज सदन में विश्वास को मत मांग तर नया गठबंधन को आवश्यकता औचित्य रद्द प्रस्ट्याने गरी उहाँहरू बिचको सहमतिको बारेमा आजको सदन बल्ल बेखबर होइन जानकार भएको छ मैले त बेखबरै लेखेका थिएँ तर प्रधानमन्त्रीजीले यहाँ जानकारी गराउनु भएको हुनाले बल्ल यो सदनले जानकारी प्राप्त गरेको नियत खराब छैन भने किन मध्यरातमा गोप्य सम्झौतामा हस्ताक्षर गर्नु पर्यो यही सदनमा खुल्लम खुल्ला छलफल गरी एजेन्डा मिल्नेहरूसँग सरकार बनाउन थियो